हेलो नमस्ते एभ्री वान, वी आर हियर इन सेल्फी डाँडा। आज चाहिँ हामीसँग हुनुहुन्छ सानु सर, आशिष, सुनिल एन्ड गुरुराब रोल। यता हेर न, केक खाएर छैन ब्रोहरूले, बिस्कुट। आज चाहिँ शनिबार, यसो घुमिदिउँ भनेर साथीहरूसँग रैला गर्नु है। सो गाइज, इफ यु हेभ एनी कम्प्लेन एन्ड सजेसन्स फर मी, प्लिज कमेन्ट डाउन बिलो। प्लिज किप सपोर्ट अस एन्ड किप वाचिङ आवर भिडियोज ब्लग्स। लास्ट रैला गरेर हामी सानो सबै सिन्टी मोडमा, यता हेरिदिउँ न, चिप्स खाएर हो। पानी चाहिँ ल्याउनु भुलेछौँ कि, होइन ल, पानी कमेन्टमा गएर पानी कहाँ पानी कमेन्ट गरिदिनु ल, हामी त्यसैले चित्त बुझाउँछौँ। के चिप्स खाएर? चिप्स चिप्स रे गाइज, ट्याङ्गी ट्याङ्गी स्पेनिस टोमेटो चिप्स, किङ अफ चिप्स रे। अनि स्प्राइट्स एन्ड कुकिजहरू हो, पोजो पोजो 20 ल रैला। सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।